भोजपुरका दिपेश राणा स्काउट तालिमका लागि विराटनगर झरेका छन्। यसअघि उनलाई स्काउटका बारेमा कुनै जानकारी नै थिएन। नेपाल स्काउटले प्रदेश स्तरीय तालिम सञ्चालन गर्ने भएपछि सामाजिक विकास मन्त्रालयले स्थानीय निकायलाई सर्कुलर गरेसँगै राणा अरुण गाउँपालिकाबाट छनौट भई तालिमका लागि विराटनगर आए। यो तालिमले आफ्नो आत्मबल बढाउनुको साथै आपतमा परेकालाई उद्धार गर्न सक्ने सिप र आत्मविश्वास पनि जगाएको उनको अनुभव छ। वास्तवमा यो स्काउटले चाहिँ मलाई योभन्दा अगाडि थाहा थिएन, त्यही भएर यो स्काउटको तालिम जुन मैले सुनिसके पछाडि चाहिँ म भोजपुरबाट यहाँ विराटनगरसम्म यो तालिम लिनको लागि आएको छु। योभन्दा अगाडि थाहा नभएको कारणले गर्दाखेरि अहिले जहिले जुन मैले यहाँ स्काउटमा जे सिकेको छु त्यो चाहिँ एकदमै महत्त्वपूर्ण रहेछ भन्ने कुरा मैले यस तालिमबाट पाएको छु। र यो तालिमबाट सिकेर मैले मेरा गाउँको विद्यालयहरूमा अथवा छिमेकी विद्यालयहरूमा सबै मैले यसको प्रचार प्रचार गर्ने अवसर पाएको छु, एकदमै खुसी छ। राणा जस्तै एक नम्बर प्रदेशका 137 स्थानीय तहबाट 524 सहभागीले विराटनगरको उखर माउलो गर्मीमा तालिम लिए। 5 रात 6 दिनको तालिमको दौरानमा सहभागीले आफूमा फरक महसुस गरेका थिए। स्काउट के हो, स्काउट कसरी जीवन उपयोगी छ, अप्ठ्यारो परिस्थितिमा आफूलाई कसरी अनुकूल बनाउने, नेतृत्व विकासका सिपहरू प्रयोगत्मक विधिबाट सहभागीलाई सिकाउन 70 जना प्रशिक्षकहरू अहोरात्र खटिएका थिए। एक नम्बर प्रदेशमा हामीले प्रदेशको सबै जिल्लाहरूमा समन्वय गरेर जिल्लाबाट स्थानीय निकायमा सल्लाह पत्रचार गरेर सबै स्थानीय निकायबाट प्रत्येक विद्यालयबाट एकजना टिचर भनेको थियौँ। तैपनि धेरै सबै स्थानीय निकायबाट चाहिँ आएको छ तर विद्यालयबाट आएको छैन। र ठुलो अहिले नेपाली स्काउटको इतिहासमै पहिलोचोटि यति राम्रोसँग यति व्यवस्थित रूपमा तालिम चलेको छ कि हामीले आफैले नै हामी एउटा लिडर भएर नि सोचेको भन्दा बढी हामी एउटा ट्रेनिङलाई स्काउटका तालिममा प्रशिक्षार्थीहरूले पेट्रोल सिस्टम अर्थात् ग्रुपमा पकाएर खाने, समयमा काम सक्ने, सँगै बस्ने र आराम गर्नुपर्ने हुन्छ। तर सहभागी सङ्ख्या धेरै र पर्याप्त ठाउँको अभावमा सेन्टर कुकिङ गरिएको थियो। तालिमले स्वावलम्बी बनाउन, नेतृत्व विकास गर्न र समयको परिपालन गर्न सिकाएको प्रशिक्षक बताउँछन्। नेपाल स्काउटले अहिले गरेको यो तालिममा धेरै परीक्षार्थीहरू भएको कारणले अहिले हामीले त्यो गर्नलाई असमर्थ भयौँ र स्काउटिङलाई विकास गर्नु, स्काउटिङलाई एउटा अर्को चरणमा लैजानु पर्ने भएको र हामीले यो गर्न बाध्य पनि भयौँ, बाध्यताकारी परिस्थिति पनि आइपरेको। यो आधारभूत तालिममा महिलातर्फ 197 र पुरुषतर्फ 327 सहभागी थिए। सहभागीलाई 6 देखि 8 जनाको समूहमा विभाजन गरेर तालिम दिएको थियो। 8 जनासम्मको समूहलाई स्काउटमा पेट्रोल भनिन्छ। तालिम लिन आएका प्रशिक्षार्थीले तालिम पश्चात 11 देखि 16 वर्ष उमेर समूहका बालबालिकालाई तालिम दिन सक्छन्। बेसिक तालिम लिएकाले सदस्यता, बेडेल पावल पिक र अन्नपूर्ण ब्याज दिन सक्छन्। स्काउटको यस्तो तालिमबाट मानिसमा समूहमा बसेर काम गर्ने कला अभिवृद्धि हुने स्काउट लिडरहरूको धारणा छ। सहभागी जति हुनुहुन्छ उहाँहरू यहाँ तालिम सकिसकेपछि आफ्नो स्थानीय तहमा जानुहुनेछ र उहाँहरूले 11 देखि 16 वर्षका बालबालिकाहरूलाई तालिम दिनुहुनेछ र यो टोटली पेट्रोल सिस्टम अर्थात् ग्रुपमा बसेर लिने तालिम हो। त्यस कारणले यो नेपाली स्काउटकै इतिहासमा यति ठुलो तालिम अहिले भइरहेको छ जसले गर्दाखेरि आज सहर केन्द्रित जुन किसिमको स्काउटिङ थियो यो स्काउटिङ अब गाउँ गाउँसम्म पुग्ने देखिन्छ। नेपाल स्काउटले वैशाख 3 देखि 8 गतेसम्म आयोजना गरेको तालिममा पुरुषतर्फ 413 देखि 423 सम्म र महिलातर्फ 309 देखि 315 सम्मको कोर्स सञ्चालनमा थिए। तालिममा सहभागीलाई खान, बस्न र स्काउट युनिफर्मको व्यवस्था गरिएको थियो, जसका लागि नेपाल स्काउटलाई प्रदेश सरकार र विराटनगर महानगरपालिकाले आवश्यक सहयोग र बन्दोबस्तीको व्यवस्था गरेको थियो। नेपाल स्काउटले यस किसिमको तालिम पहिलोपटक गर्दैरहेको हुनाले विभिन्न कठिनाइहरू त भएकै छन् तर पनि हामीले केन्द्रीकृत रूपमै नीतिगत रूपमै निर्णय गरेर यहाँको प्रदेश सरकार त्यसको सम्बन्धित विभिन्न मन्त्रालयहरू र स्थानीय महानगरपालिकासँग समेत समन्वय गरेर यो कार्यक्रम गरेको हुनाले स्थानीय रूपमा यो कार्यक्रम आयोजना गर्न हामीलाई निकै सहज भएको छ। स्काउटको बेसिक तालिम सुरक्षाकर्मीले गर्ने भन्दा कम छैन। यो तालिम सुरक्षाकर्मीले गरे जस्तै झल्को दिने किसिमका हुन्छ। बिहान खाजा खाएपछि झण्डोत्तोलनमा सामेल हुनु अघि हरेक पेट्रोल बस्ने स्थानमा निरीक्षण हुन्छ। त्यहाँ व्यक्तिगत र क्याम्पको सरसफाइ, नयाँ काम के भयो भन्ने जाँच हुन्छ। झण्डोत्तोलनमा कसको के कमजोरी भयो प्रतिवेदन सुनाइन्छ। एकजनाले गल्ती गरे सबैको गल्ती ठहरिन्छ। यसले टिम प्रतिको विश्वास बढाउने प्रशिक्षकहरू बताउँछन्। र यहाँ आवासको व्यवस्था गरिन्छ र जहाँ कि ग्रुप विभाजन गरिन्छ 8-8 जनाको एउटा टोली हुन्छ, टोलीमा उनीहरू बस्नुपर्छ र त्यो अनुसारै प्रत्येक क्रियाकलाप
एउटा प्रतिस्पर्धात्मक ढङ्गबाट सञ्चालन गरिन्छ क्लासहरू जुन लिइन्छ त्यो पनि पछि प्रतिस्पर्धा पनि यिनीहरूलाई गराइन्छ। विराटनगर स्थित कलेज रोडमा आयोजित तालिमको एक नम्बर प्रदेशका मुख्यमन्त्री शेरधन राईले एक कार्यक्रमका बीच बुधबार उद्घाटन गर्नुभएको थियो। कार्यक्रमको उद्घाटन गर्दै मुख्यमन्त्री राईले प्रदेश सरकार र नेपाल स्काउट बीचको सहकार्य सुरु भएको घोषणा समेत गर्नुभएको थियो। नेपाल स्काउटको इतिहासमा पहिलो पटक यति ठूलो संख्यामा तालिम सञ्चालन भएको, एक नम्बर प्रदेशबाट सुरु भएको यो तालिम सातै प्रदेश पुर्याइने बताइएको छ। 60,000 सदस्य संख्या रहेको नेपाल स्काउटमा सन् 2020 30,00,000 सदस्य संख्या पुर्याउने लक्ष्य अनुरूप प्रदेश तालिम सुरु गरिएको नेपाल स्काउटले जनाएको छ। र यो तालिम चाहिँ विशेषत यहाँबाट यी तालिमीहरूले चाहिँ सिकेर गइसके पछाडि आफ्नो ठाउँमा त्यहाँ भएका बालबालिका युवा तथा किशोर किशोरीहरूलाई उनीहरूको शारीरिक मानसिक बौद्धिक त्यसपछि सामाजिक र संवेगात्मक भावनाको विकासका लागि चाहिँ उनीहरूले महत्त्वपूर्ण योगदान खेल्नेछन् र उनीहरूले सिकाउनेछन्। ती बच्चाहरू राष्ट्र निर्माणको क्षेत्रमा पनि अघि बढ्नको लागि उनीहरूले प्रेरित गर्छन्। त्यस्तो खालको तालिम हो। तालिम पश्चात सहभागीहरूले आफ्नो स्थानमा गएर स्काउटिङ विकासमा योगदान दिने नेपाल स्काउटको विश्वास छ। सबल इमान्दार नेतृत्वदायी र अनुशासित नागरिक निर्माणमा नेपाल स्काउटले पुर्याएको योगदानलाई सकारात्मक मान्न सकिन्छ। साथै सहर केन्द्रित स्काउटिङलाई अब ग्रामीण स्काउटिङको अवधारणासहित गाउँ गाउँमा पुर्याउन जरुरी छ।